नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छौ म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सड़क भाँसिएर आएको पहिरोले घर पुरिदा बैतडीमा आमा छोराको मृत्यु। मध्यम र भारी वर्षाका कारण बाढी र पहिरोको जोखिम हुँदा सतर्कता अपनाउन सम्बन्धित निकायको अनुरोध। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम सरकारमा सहभागी हुँदै एक मन्त्री र एक राज्यमन्त्री नियुक्त गर्ने तयारी। देशको भूमि रक्षा गर्दै आएको सीमावर्ती क्षेत्रका बासिन्दाको भनाई, आधारभूत पूर्वाधार पाउनबाट वञ्चित। र बझाङको साइपालमा खाद्यान्न अभाव, खाद्य डिपोको स्थापनाका लागि सिंहदरबार धाउनुपर्ने बाध्यता हटेन। अब सुदूरपश्चिम न्यूज विस्तारमा। बैतडीमा पहिरोमा घर पुरिदा आमा छोराको मृत्यु भएको छ। पुर्चोडी नगरपालिका दुई भैरो आमा मंगलबार बिहान करिब 2 बजेतिर सड़क फाँसेर आएको पहिरोले स्थानीय महेश जागरीको घर पुरिदा उहाँकी 25 वर्षीय श्रीमती अन्जु जागरी र 5 वर्षीय छोरा रिजन जागरीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका डीएसपी प्रेमबहादुर शाहीका अनुसार पहिरोले पुरिएर 18 वर्षीय गोबर जागरी घाइते हुनुभएको छ। उहाँलाई राति 3 बजे उद्धार गरिएको पुर्चौडी 2 का वडाध्यक्ष चक्रबहादुर बमले जानकारी दिनुभयो। अन्जु र रिजनलाई भने मृत अवस्थामा बिहान 8 बजेतिर निकालिएको उहाँले बताउनुभयो। वडाध्यक्ष बमका अनुसार महेश जागरी रोजगारका लागि भारतको पिथौरागढमा हुनुहुन्छ। घटनाबारे उहाँलाई खबर गरिएको र भोलिसम्म आइपुग्ने उहाँले बताउनुभयो। आइतबार राति महेश जागरीकी आमा 45 वर्षीय रायमती जागरी, श्रीमती अरन्जु, छोरा रिजन, भाइ र गोबर एकजना पाहुना सो घरमा सुतेका थिए। उहाँको घर माथिको सडक केही महिना अघि मात्रै बनाइएको हो। सडक खनिएको माटो किनारमै रहेको र वर्षाले त्यहाँ थुपारिएको माटोसहित सडक नै भाँसिएर पहिरो आएपछि घर पुरिएको वडाध्यक्ष बमले बताउनुभयो। रायमती र पाहुना पहिरो जाँदा जाँदै घरबाट बाहिर निस्कन सफल हुनुभएको थियो भने 3 जना पुरिएका थिए। पहिरोमा परी 2 वटा गाई, 2 वटा भैँसी, 2 वटा गोरु र 1 वटा बाख्रा पनि मरेका छन्। नजिकै रहेको गौरी भण्डारीको घर पनि जोखिममा रहेकाले त्यहाँ रहेका सबैलाई सुरक्षित स्थानमा सारिएको वडाध्यक्ष बमले बताउनु भएको छ। मृत आमा छोराको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल बैतडी पठाइएको छ। केही दिनदेखि रोकिएको भारी वर्षा हुने क्रम सोमबारदेखि पुनः सुरु भएको छ। सोमबार दिउँसो र राति सुदूरपश्चिम प्रदेशका केही 2 स्थानमा भारी वर्षा हुने पूर्वानुमान छ। भारी वर्षाका कारण विभिन्न जिल्ला भएर बहने नदी तथा खोलाहरूमा जलसतह बढ्ने बाढी अनुमान महाशाखाको आकलन छ। महाशाखाका अनुसार सुदूरपश्चिमका बाजुरा, बझाङ, दार्चुला, असाम, डोटी, कैलाली, बैतडी, डडेलधुरा र आसपास भई बहने ससाना नदीहरूमा बहाव बढ्न सक्नेछ। मध्यम र भारी वर्षाका कारण ससाना नदी र खोलाहरूको बहाव बढ्न सक्ने हुँदा तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम सरकारमा सहभागी हुने भएको छ। यसअघि मन्त्रालय भागभण्डामा सित्त नबुझाएको नागरिक उन्मुक्ति पार्टी एक मन्त्री र एक राज्यमन्त्री सहित सरकारमा सहभागी हुने भएको हो। नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भएसँगै 7 महिनादेखि मन्त्रीविहीन बनेको प्रदेशको भूमि, व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले मन्त्री पाउने भएको हो। नागरिक उन्मुक्ति पार्टीका सांसद रामेश्वर चौधरी कृषि तथा सहकारी मन्त्री र सचेतक कैलाश चौधरीलाई राज्यमन्त्रीका लागि सिफारिस गरिएको नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरीले जानकारी दिनुभयो। यस्तै पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा परेर निधन भएपछि आन्तरिक मामिला तथा कानून मन्त्रालय खाली रहेको छ।
कंग्रेसले सो मन्त्रालय आफूसँगै राख्ने बताएको छ। मुख्यमन्त्रीको स्रोतका अनुसार सम्भवतः कंग्रेसले आन्तरिक मामिला तथा कानून मन्त्रालयमा मन्त्री सिफारिस गरेर सरकारलाई पूर्णता दिने तयारी गरिएको छ। स्रोतका अनुसार मंगलबार मन्त्रीमण्डल विस्तार गरिने सम्भावना छ। खास गरी चाहिँ अब तपाईँको एउटा अझै मन्त्रालय खाली नै छ हो कि नै, र हाम्रो एउटा कृषि र राज्य मन्त्रीकै लागि हामी आएको हौँ, तर अहिले पनि हाम्रो चाहिँ माग चाहिँ दुईवटा मन्त्रालय एउटा राज्य मन्त्रीकै हो अहिलेसम्म पनि, तर यसमा चाहिँ हामी अझै पनि कुरा नमिलेको र भोलि 4 बजेसम्म कुरा मिलिसकेपछि शपथ ग्रहण गराइदिने भन्ने नै मुख्यमन्त्रीको आदेश आएको छ। भोलि चाहिँ अब मुख्यमन्त्रीले 4 बजेमा शपथ ग्रहण जसरी भए पनि गराइदिन्छु भन्ने कुरा गर्नुभएको छ। हतियार र वर्दी बिनाको सिपाही भएर देशको भूमि रक्षा गर्दै आएको सीमावर्ती क्षेत्रका बासिन्दाको भनाइ छ। कञ्चनपुरको महाकाली पारीको स्थानीय तह दोधारा चाँदनी नगरपालिका 10 कुतिया कवरका स्थानीयहरूले सीमावर्ती क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूलाई सिपाही बनेर देशको भूमिलाई 1 इन्च पनि मिस्न नदिएको बताएका हुन्। तर सरकारले भने सीमावर्ती क्षेत्रमा बस्नेहरूलाई बेवास्ता गरेको उनीहरूको भनाइ छ। दोधारा चाँदनी नगरपालिकाको जोगबुढा नदीपारीको यो बस्तीका स्थानीयहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको बताएका हुन्। उनीहरूले मानवाधिकारभित्र पर्ने आधारभूत आवश्यकता पाउन नसकेको बताएका हुन्। स्वास्थ्य, खानेपानी, विद्यालयको सेवा सुविधाबाट वञ्चित हुनु परेको सो क्षेत्रका स्थानीय बासिन्दाको गुनासो छ। महाकाली र जोगबुढा नदीका कारण हरेक बर्खायाममा डुबान र कटानको समस्याले त्यहाँका स्थानीयहरू आजित बनेको बताउँछन्। बाढीका कारण भोगिरहेको समस्या समाधानका लागि स्थानीय सरकार लगायत सम्बन्धित निकायलाई पटक पटक सुनवाई गरे पनि सुनवाई नभएको त्यहाँका स्थानीयको गुनासो छ। विक्रमसम्म 2022 सालतिर राजाकै पालामा त्यहाँ बस्ती बसाउन सुरु भएको थियो। भारतकै भर पर्नेहरू सुर्खेत दैलेखका मान्छेहरू त्यहाँ बस्न थाले। सीमावर्ती क्षेत्रमा आफूहरूले बिना वर्दी र बिना हतियार देशको भूमिको रक्षा गरे पनि सरकारले आफूहरूलाई बेवास्ता गरेको उनीहरूको गुनासो छ। यो नेपाल भारत सीमा स्तम्भ हो। नेपाल 793 को यो सहायक 2 नम्बर पिलर 20x1 लेखेको यो पिलर छ। पारिपट्टी भारत र वारी नेपाल हो। म यतापट्टि देखाउँछु नेपालको भूभाग हो र यहाँ 42 घरधुरी नेपाली जनताहरूको बस्ती छ। कुतिया कभर भन्ने ठाउँ हो यो, दोधारा चाँदनी नगरपालिकामा पर्छ। दोधारा चाँदनी भन्ने बित्तिकै महाकाली पारीको स्थानीय तह एकमात्र स्थानीय तह भनेर परिचित कुरा हो, र दोधारा चाँदनीभित्र पनि वडा नम्बर 10 मा पर्ने यो कुतिया कभर भन्ने गाउँ निकै विकट छ। यो गाउँ किन यति विकट भन्ने यहाँका नागरिकको प्रश्न छ। हामी प्रदेशको राजधानी धनगढी र यो दोधारा चाँदनीको सीमावर्ती क्षेत्र कुतिया कभरको तुलना गर्छन् यहाँका नागरिकहरू, अनि भन्छन् मानव अधिकारका कुरा कहीँ कुनै सुविधा दिनुपर्ने अथवा कहीँ कुनै सुविधा दिनुपर्ने, कसरी किन यति विभेद भनेर प्रश्न गरिरहेका छन्। यो जोगबुढा नदी हो यहाँ बगिरहेको छ, र जोगबुढा नदीमाथिको झोलुङ्गे पुल जुन 8 वर्ष पहिला बनेको थियो त्यो झोलुङ्गे पुल हो। त्यहाँ हिँडिरहेका मान्छे भारतबाट नेपालमा घुम्न आएका पर्यटकहरू हुन्। उनीहरू त्यो झोलुङ्गे पुल हेर्न, त्यसमा भिडियो खिच्न र टिकटक बनाउनलाई नियमित रूपमा डेली आउँछन्। यहाँका स्थानीयहरूले हामीलाई जानकारी दिनुभएको छ। र त्यो पुलको पछाडिपट्टि एउटा सेतो बाँध देखिँदैछ, त्यो महाकाली नदीको किनारा हो। त्यहाँनिर गएर यहाँबाट करिब 500 मिटर अगाडि यो जोगबुढा नदी र महाकाली नदी मिसिन्छन्। महाकाली नदीभन्दा पारिपट्टि नेपाल हो, र अलि अगाडि गयो भनेपछि फेरि यसैले नेपाल र भारतको सिमाना छुट्याउने नदी महाकाली नदी हो। नेपालको पश्चिमी क्षेत्रबाट पश्चिममा भएर बग्ने नदी हो। अब यहाँका नागरिकहरूका भनाई के छन्, हामी यो विषयमा जानकारी लिन्छौँ। यस ठाउँमा किन ध्यान नपुर्याएको होला, विकासको लागि, पूर्वाधारको लागि? अहिलेको 21 औं शताब्दी छ होइन, सरकारले सबभन्दा प्रायोरिटी त प्राथमिकता त बोर्डरको सिमाना रक्षा गर्नुपर्ने हो। सिमानामा भएका जनताहरूले, नोमेस लाइनमा बसेका जनताहरूले आफ्नो सेल्फ डिफेन्समा आफूले पहरेदारी गरेर बिना वर्दी र बिना वर्दीका हतियार बिनाका सिपाही बनेर देशको रक्षा गरिरहेका छन्, र त्यो ठाउँमा सरकारले फर्स्ट प्रायोरिटी दिनुपर्ने हो। यो ठाउँको विकासको लागि, पूर्वाधारको लागि, शिक्षा स्वास्थ्यको लागि होइन, विभिन्न डेभलपमेन्ट कुराहरूको लागि विकास दिनु ध्यान दिनुपर्ने हो।
हिन्नी र पडोसमा हाम्रो भारत छ, भारतको ठाउँमा उसले धेरै राम्रो विकास गरिरहेको छ हाम्रो तुलनामा बोर्डर एरियामा। हाम्रो यस ठाउँको राजनीति आवाज नपुगेर हो कि या कुनै स्थानीय सरकार अथवा सङ्घ या केन्द्र सरकारले ध्यान नदिएर हो कि? अगर यहाँ हामी यो बोर्डर एकदम नजिकै छ, यहाँबाट 10 गज एकदम नजिकै छ, यस्तो ठाउँमा हामी बसेको मान्छे अब धेरै वर्षदेखि आएर सरकार त धेरै परिवर्तन भयो तर कहिले पनि यो ठाउँमा आएर सरकारको ध्यान चाहिँ पुग्न सक्दैन, किनभने वर्षेनी हामीलाई बाढी आउँछ, हाम्रो 6 महिनाको फसल लैजान्छ, 6 महिनाको फसलले हाम्रो पेट पाल्ने, बच्चाहरूलाई पाल्ने, बच्चाहरूलाई पढाइ शिक्षा दिने, त्यही पनि राम्रोसँग पढ्न नपाएर नजिकको बोर्डर हुनाले बच्चाहरू इन्डियातिर गइहाल्छन्। त्यो धेरै कष्टको साथमा हामीले यो कुतिया गोबर ठाउँमा जीवनयापन गरिरहेका छौँ, किनभने यहाँ बोर्डर छ, कति बेला के हुन्छ भन्न सकिँदैन, एउटा सानो कुराले गर्दा आगो जस्तो फैलिहाल्छ। 22 नम्बर पिलर हाम्रो नदीको बिच महाकालीमा छ। 22 नम्बर पिलरमा मेरो 2049 सालमा घर थियो, 2049 सालमा त्यो घर बगाएर म अहिले 21 नम्बरको पिलरको सामने घर अर्काको जमिन मागेर बसेको अहिले मलाई लगभग 42 साल भयो। अहिलेसम्म हामीलाई यहाँको बासिन्दाले हामी भारतीय हौँ कि नेपाली हौँ भन्ने पनि थाहा थिएन। त्योभन्दा पहिला हामीहरू इन्डियाको बासिन्दा हुन् भनेर नेपाली पनि आउँदाखेरि के भन्थे, ओ भाइ साहब पानी पिन मिलेगा नलमा भनेर त्यसरी भन्दाखेरि हामीलाई धेरै ऊ लाग्थ्यो। हामी त नेपाली भएर पनि इन्डिया रहेछु भन्ने जस्तो हामीलाई कस्तो कस्तो लाग्थ्यो, तर अहिले त पुलले गर्दाखेरि हामी नेपाली हौँ त भन्छौँ, तर यो नदीले गर्दाखेरि हामीलाई त धेरै पीडा पाइरहेको छ अहिले। बझाङको साइपालमा खाद्यान्न अभाव भएको छ। बर्खायाममा पानी परेका कारण चामल ढुवानी गर्ने खसर नै नपाइने समस्याका कारण 200 क्विन्टल चामल बाटोमै रहेको गाउँपालिकाले जनाएको छ। नेपाल खाद्य संस्थानले यो वर्ष 2500 क्विन्टल चामल साइपालमा पुर्याएको थियो। सो चामलले माग पूरा नभएपछि गाउँपालिकाले पुनः 1000 क्विन्टल थप चामलको माग गरेको गाउँपालिकाका उपाध्यक्ष डोलमा तामाङले जानकारी दिनुभयो। उहाँले थप माग गरिएको चामल मध्ये हालसम्म खाद्य संस्थानले 400 क्विन्टल धनगढीबाट बझाङ पठाएको बताउनुभयो। 200 क्विन्टल गाउँमै पुगे पनि 200 क्विन्टल बाटोमै रहेको उहाँले बताउनुभयो। प्राकृतिक सौन्दर्यता र जडीबुटीले भरिपूर्ण रहेको यो गाउँपालिकामा अन्न उत्पादन निकै न्यून हुने गरेको छ। माग अनुसार गाउँपालिकामा खाद्यान्न नपुग्दा यहाँका स्थानीयहरूले खाद्यान्न अभावको सामना गर्नुपर्ने बाध्यता अन्त्य हुन सकेको छैन। गाउँपालिकामा नेपाल खाद्य संस्थानको स्थायी डिपो सञ्चालन गरिदिनका लागि यहाँका जनप्रतिनिधि, स्थानीय बासिन्दाले प्रदेश र संघीय सरकारका मन्त्रालयमा धाउने गरेका छन्। स्थायी डिपो सञ्चालनका लागि पटक पटक सिंहदरबार धाउँदा पनि आश्वासन मात्र पाएको तर डिपो स्थापना नभएका कारण बेला बेला खाद्यान्नको अभावको सामना गर्नुपर्ने अवस्था यथावत रहेको गाउँपालिकाका उपाध्यक्ष तामाङको भनाइ छ। डोटीको शिखर नगरपालिकामा प्रदेश सरकारको बजेटमा निर्माण भएको लाटामाण्डु स्वास्थ्य चौकीको भवन अलपत्र परेको छ। 6 वर्ष पहिले निर्माण थालिएको उक्त भवन हालसम्म निर्माण सम्पन्न हुन सकेको छैन। स्वास्थ्य चौकीको सेवालाई प्रभावकारी बनाउन भवनलाई निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउनुपर्ने स्थानीयको माग रहेको छ। डोटीको शिखर नगरपालिका 7 रहेको लाटामाण्डौ स्वास्थ्य चौकीको भवन निर्माणाधीन अवस्थामा 6 वर्षदेखि अलपत्र परेको छ। तत्कालीन स्थानीय सरकारको पालामा निर्माण सुरु भएको उक्त स्वास्थ्य चौकीको भवन निर्माण सम्पन्न नहुँदा अलपत्र परेको हो। हाल स्वास्थ्य चौकीले देवताको गुठी जग्गामा रहेको भवनबाट सेवा प्रवाह गरिरहेको छ। धार्मिक मान्यता अनुसार देवताको मन्दिरमा रजस्वला लाग्न नहुने भएकाले तत्कालीन वडा अध्यक्ष नरबहादुर बलायरको पालामा प्रदेश सरकारको बजेटबाट निर्माण सुरु गरिएको स्थानीय महादेव भट्टले बताउनुभयो। तर नयाँ जनप्रतिनिधि आएको वर्ष बितिसक्दा पनि भवन निर्माणको काम अलपत्र रहेको उहाँको भनाइ छ। स्वास्थ्य चौकीको भवन हाम्रो जो अहिले चलिरहेको छ त्यो भवन हाम्रो लाटा देवताको गुठी जमिनमा भएको कारण त्यो जमिनमा अब रजस्वलादेखि लैजाएर हरेक चिजहरू त्यहाँ गर्न नमिल्ने जस्तो देखिएर देवताको कारणले त्यहाँबाट सराउनु पर्ने बाध्यता भयो। त्यो सराउनको लागि पूर्व वडा अध्यक्ष नरबहादुर बलायरको पालामा त्यसमा
मलाई ठ्याक्कै थाहा भएन, 20-25 को हारहारीमा त्यसमा कति बजेट आथ्यो, त्यो बजेटमा उहाँको पालामा खालि त्यो जग हालेर पिल्लर सहित लेन्टर हालेर चारैतिर इँटाको चिनाई मात्र भएको छ, त्यसमा प्लस्टर केही पनि भएको थिएन। अलपत्र पर्नुको मुख्य कारण भनेको अब पूर्व वडा अध्यक्षकै कार्यकालमा बन्नुपर्ने हो, पूर्व वडा अध्यक्षको कार्यकालमा त्यो बनेन सर। अनि दोस्रो नयाँ कार्यकाल 1 वर्षको त्यो अवधिभित्रमा अब नयाँ कार्यकालमा 40 लाख रुपियाँ नगरले दिएको पैसा 40 लाखले प्रत्येक 4 स्कुललाई हेर्नुपर्ने हुन्छ, त्यहाँ 4 स्कुल। स्वास्थ्य चौकीको सेवालाई प्रभावकारी बनाउन नयाँ भवनमा सेवा सञ्चालन गरिदिनुपर्ने स्थानीयको माग रहेको छ। तर भवन निर्माण सम्पन्न गर्नलाई वडाको बजेटबाट मात्र सम्भव नभएकाले बजेट जोहो गर्न पहल गरिरहेको शिखर नगरपालिका वडा नम्बर 7 अध्यक्ष टेकराज भट्टले बताउनुभयो। त्योभन्दा अगाडिको कार्यकालमा बजेट 22 हो कि 24 लाख रुपियाँ आएको रे, त्यो पैसा आइसकेपछि त्यसपछि हजुरको त्यसमा 2-4 लाख रुपियाँ अलिक कममा ठेका दिएको हो भन्ने सुनेको थिएँ। अब ठेका दिइसकेपछि काम कम्प्लिट गरेर पैसा झिक्नुपर्ने ठाउँमा तिनीहरूले पैसा कसरी झिके के झिके त्यो मलाई यथार्थ जानकारी छैन। अनि झ्याल ढोका पनि लाएन, सिमेन्ट पनि गरेन, भित्र त्यत्तिकै छोडेको। अनि हजुरको अलपत्र भन्ने चाहिँ अलपत्रै भनौँ न, त्यो त्यसको तपाईँलाई भिडियो चाहिन्छ अथवा फोटो चाहिन्छ भने चाहिँ मसँग म त एभाइलेबल गर्न सक्छु हजुर। अनि त्यो भएर त्यसलाई चाहिँ कसरी भुक्तानी गरेर तिनीहरूले पैसा झिके अथवा बजेट काटेर इस्टिमेट अनुसार पैसा नपाएर काटेर पैसा झिके कि अथवा के गरे त्यो चाहिँ अलिकति तपाईँले बुझ्नुपर्ने, म भन्दा अगाडिका अध्यक्षलाई बरु फोन गरिदिए सजिलो हुने थियो। अनि त्यो हो सर, मैले तपाईँलाई यथार्थ जानकारी गरेको त्यो। तपाईँको वडामा स्वास्थ्य चौकी छ कि छैन दाजु? स्वास्थ्य चौकी छ, अहिले पुरानो भवनमा छ, अनि त्यो नयाँ भवनको त्यहाँ स्वास्थ्य चौकी हामीले सराउनै पर्ने भएको कारणले गर्दा अनि मैले पनि यसपालि 3 लाख रुपियाँ हालेको, नगरले काटेर 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ मात्र हाल्यो। हेर्नुहोस् है, अब यहाँ त गिभ एन्ड टेक भन्ने नि त्यस्तो खालको नगरसँग त्यस्तो खालको छ मेरो। अब स्वास्थ्य चौकीमा अब 1.5 लाखको प्लस्टरले अब के नै हुन्छ नि, 1.5 लाख भनेर सानो एमाउन्ट हो नि हजुरको। अनि यो जुन यो अहिलेको जुन जो अलपत्र स्वास्थ्य चौकी छ यसलाई चाहिँ पुनः सञ्चालनमा ल्याउने कुरामा चाहिँ यसलाई चाहिँ यो माघमा नेपालमा भर्खर सरकार बनेको बेला मैले स्वास्थ्य मन्त्रालय, म तपाईँलाई लेटर प्याड सहित बगैँदा स्वास्थ्य मन्त्रालय अनि स्वास्थ्य विभागमा एउटा ओडाको लेटर छापमा मैले 20 लाख रुपियाँ बजेट निकासा गरिदिनु भनेर त्यहाँ काठमाडौँ छोडेर आएँ, लगत्तै सरकार चेन्ज भयो, त्यो कुरा सुनवाई अगाडि बढिसकेको थियो, सरकार चेन्ज भयो, त्यसपछि त्यो पैसा पनि परेन त्यहाँ। अब मैले अस्ति भर्खरै वडा कमिटीको मिटिङ राखेर अथवा भनौँ न अब टोल विकास के अरे यो संस्थाबाट विभिन्न योजनाहरू आइसकेपछि मैले नगरपालिकाको मेयरसँग भने कि तपाईँले स्वास्थ्यमा पैसा हालिदिनुहुन्छ भने चाहिँ म हाल्दैन, किनभने गाउँमा 30 लाख रुपियाँ मात्र बजेट छ, 30 लाखमा मेरो झन्डै झन्डै 10 लाख जति स्कुलमा गइसक्यो, रह्यो मसित 20 लाख रुपियाँ, 20 लाखमा म 10 लाख रुपियाँ सडकमा हाल्छु, 10 लाख रुपियाँ स्वास्थ्यमा हाल्छु भन्दाखेरि मेयर साहबले के भन्नुभयो, ल हामी त्यो 7.5-8 लाख जति नगरबाट हाल्छौँ, बाँकी अरू त्यो पैसा टोलमा बाँड्नु भनेर अनि सदस्यहरूले पनि नमानेर मैले त्यो 1 लाख 2 लाख त्यो हिसाबले मैले हालिदिएको हुँ। मेरो उद्देश्य स्वास्थ्य शिक्षा स्वास्थ्य सडक यस्तो ठाउँमा बजेट हाल्ने हो। अब म त्यहाँ अहिले के भन्छ त्यो नेपालमा हेर्नुहोस् कहीँ नभएको जात्रा नेपालमा अनि काहीँ नभएको के अरे हाने गाउँमा भन्छ नि त्यो काहीँ नभएको जात्रा हाम्रो शिखर नगरमा, त्यसमा पनि मेरो ओडामा भइरहेको छ हेर्नुहोस् है। अनि मैले सदस्य साथीहरूलाई भन्दाखेरि उनीहरूले अब मेरो भने मानेनन्, उनीहरूले मलाई सिङ्गल, म अहिले सिङ्गल छु त्यहाँ। अब हामी स्थानीय तहमा तपाईँको संविधानले यो सत्तापक्ष यो विपक्ष भन्दैन, हामी सबै एकै, हामी निर्वाचित भइसक्यो हामी सबै, तर केही मान्छेको मानसिकता गलत मानसिकता अर्ध ज्ञान अल्प ज्ञानको कारणले गर्दा मलाई त्यहाँ काम गर्न अलिकति अप्ठ्यारो भएकै हो। नगरपालिकाले पनि भवन निर्माणमा चासो नदिएको स्थानीयको आरोप रहेको छ। भवनलाई अलपत्र पारेको विषयमा छानबिन हुनुपर्ने उहाँहरूको माग रहेको छ। शिखर नगरपालिकाका नगर प्रमुख दीर्घ बलायरले भवनलाई निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याउने बताउनुभयो। भवन निर्माणको काम आफ्नो कार्यकालभन्दा अगाडि सुरु भएकाले यो विषयमा आफूलाई केही जानकारी नभएको उहाँको भनाइ छ। पहिलाको हो अनि हामीले चाहिँ अहिले रिपेयरिङको लागि पहिला चाहिँ यो कति बजेट रहेछ किन सम्पन्न नभएको थियो त्यो मलाई थाहा छैन, त्यो पहिलाको कुरा हो, मेरो कार्यकालभन्दा पहिलाको हो होइन हजुर, त्यो थाहा छैन मलाई भन्नुपर्छ। अब म त्यसलाई चाहिँ अब रिपेयरिङ गरेँ भने योपालि चाहिँ हामी त्यसलाई
काम गरेर हुन्छ। कहिलेसम्म सञ्चालन आउँछ दिदी त्यो भवन? त्यही त हामीले यताला बजेट छुट्याएको थियो, अब त्यो कहिले हुन्छ त अब बनाउनु पर्ला नि त, नबनाइकन सञ्चालन हुने कुरै भएन नि त। बनाउँदैछ अब, कहिले बनाएपछि होला। अब त्यो चाहिँ यति भन्ने पनि हुँदैन मिस्त्री, अब मैले यति भनेर भन्न हुँदैन नि त। अब त्यो हामी बनाउँछु, बनाएपछि सञ्चालन आइहाल्छ होला नि। तर ऊ नयाँ भवन बुनेको भवन पहिला हाम्रो मेरो कार्यकालभन्दा पहिला हो, अब कति बजेट बुन्नु पर्ला होइन। तर अहिले चाहिँ त्यहाँको दाजुभाइहरूले चाहिँ यो यसो भएको छ भने चाहिँ हामीले चाहिँ मोटामोटी अस्ति प्लास्टर पनि गरेको छ होइन, अनि अब चाहिँ बाँकी चाहिँ अहिले हामी गर्छौँ। सरोकारवाला निकायको व्यवस्थाका कारण स्वास्थ्य संस्थाको भवन वर्षौंदेखि अलपत्र परेको छ। भवन निर्माणको विषयमा छानबिन गरी दोषीलाई कारवाही गर्नुका साथै यथाशीघ्र नयाँ भवनमा स्वास्थ्य संस्थाको सेवा सञ्चालनमा ल्याउनु पर्ने स्थानीयको माग रहेको छ। राजन जयगढी, न्यूज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। कैलाली कारागारमा कैद भुक्तान गरिरहेका बैतडी घर भएका एकजना कैदी बन्दीको उपचारको क्रममा मृत्यु भएको छ। चोरी मुद्दामा कैद भुक्तान गरिरहेका बैतडीको दोकेडा केदार गाउँपालिका पाँचका 28 वर्षीय सरोज विष्टको उपचारको क्रममा सोमबार बिहान स्थिति प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। कैलाली कारागारमा कैद भुक्तान गरिरहेका विष्ट क्षय रोगबाट पीड़ित रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बाजुरामा ट्र्याक्टर खोलामा बगेर कैलालीका चालक सम्पर्कविहीन भएका छन्। बाजुराको अनया खोलामा आइतबार राति 11 बजे कोल्टीबाट आउने क्रममा C2T3225 नम्बरको ट्र्याक्टर खोलामा बगेको प्रहरीले जनाएको छ। ट्र्याक्टर चालक कैलालीको जोशीपुर गाउँपालिका 6 को अन्दाजी 27 र 28 वर्षीय देखिने डुब नारायण चौधरी रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। ट्र्याक्टर र ट्रली खोलाको बीचभागमा फेला परेको र चालक अझै बेपत्ता रहेको जनाइएको छ। चालकको खोजी कार्य रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। धनगढीमा भन्सार छलीका सामान फेला परेका छन्। भन्सार छली गरी ल्याएका अन्दाजी 41,500 मूल्य बराबरको लेडिज सुट, लेडिज कुर्ती, पास्ता लगायतका सामानहरू आइतबार प्रहरी गस्ती टोलीले व्यवहारसी अवस्थामा फेला पारेको जानकारी दिएको छ। धनगढी उपमहानगरपालिका 3 मिलन चोकमा उक्त सामान फेला पारी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। डडेलथुरामा लागु औषधसहित भारतीय नागरिक पक्राउ परेका छन्। डडेलथुराको अमरगढी नगरपालिका 1 स्याउले बजारबाट 0.18 ग्राम लागु औषध सहित भारतीय नागरिक 24 वर्षीय मुन्ना खानलाई आइतबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय डडेलधुराबाट खटि गएको प्रहरी टोलीले खानले सञ्चालन गरेको जीप मर्मत गर्ने कोठाको खान तलासी गर्दा लागु औषध फेला पारी उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको डडेलधुरा प्रहरीले जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्यूजको अन्ततिर आइपुगेका छौँ। विदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सडक भाँसिएर आएको पहिरोले घर पुरिँदा बैतडीमा आमा छोराको मृत्यु। मध्यम र भारी वर्षाका कारण बाढी र पहिरोको जोखिम हुँदा सतर्कता अपनाउन सम्बन्धित निकायको अनुरोध। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम सरकारमा सहभागी हुँदै एक मन्त्री र एक राज्य मन्त्री नियुक्त गर्ने तयारी। देशको भूमि रक्षा गर्दै आएको सीमावर्ती क्षेत्रका बासिन्दाको भनाई, आधारभूत पूर्वाधार पाउनबाट वञ्चित। र बझाङको साइपालमा खाद्यान्न अभाव, खाद्य डिपोको स्थापनाका लागि सिंहदरबार धाउनुपर्ने बाध्यता हटेन। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्, नमस्कार।